हाल विश्वमा नै महामारीको रूपमा फैलिरहेको कोरोनाको संक्रमण रोक्न सबै पक्षबाट पहल सुरु भइरहेको छ। यसै सन्दर्भमा सेन्ट फिलोमिना स्कूल ड्राइभर वेलफेयर एसोसिएशन द्वारा हाइवेमा सचेतना कार्यक्रम सम्पन्न गरिएको छ। कालेबुङ जिल्ला पुलिसको सहयोगमा कालेबुङ चालक महासंघको प्रतिनिधिहरूको उपस्थितिमा हाइवेमा मास्क वितरणसँगै कोरोना विषय पर्चा वितरण गरिएको छ। सभापति हेमो भुजेल, सचिव राजु बस्नेत, सहसचिव दिवस प्रधान, उपसभापति सतीश राई, कोषाध्यक्ष विदुर मोक्तान लगायतको टोलीले उक्त सचेतना कार्यक्रम सम्पन्न गरेको हो। पर्चा कालेबुङ डिस्ट्रिक्ट रेड क्रस सोसाइटीले प्रदान गरेको छ। चालक महासंघ अधीनस्थ उक्त एसोसिएसनले गरेको कार्यक्रम सचेत गराउन गरिएको एसोसिएसनका सचिव राजु बस्नेतले बताएका छन्। म हाम्रो प्रशासन है अनि जुन चाहिँ कन्सर्न डिपार्टमेन्टलाई म एउटा अनुरोध गर्छु कि जुन चाहिँ आज सेनिटाइजर अनि मास्कको जुन चाहिँ एउटा कालिम्पोङमा भनौँ या कुनै पनि जग्गामा मैले जस्तो हिजो सिलगढीमा पनि धेरै जग्गाहरू सोधेँ पाउन सकिनँ, त्यसरी नै अब कालिम्पोङमा त एकदमै किल्लत भइरहेको छ। यो चाहिँ अलिकति गभर्मेन्टको पक्ष कन्सर्न डिपार्टमेन्टले चाहिँ यसलाई चाहिँ तपाईँको कसरी हुन्छ प्रोभाइड गरिदिनु भयो भने चाहिँ एकदमै राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ है। र म उहाँहरूलाई अनुरोध गर्छु कि हाम्रो युनियनको पक्षबाट कि उहाँहरूले यो पहल गरिदिनु भयो चाहिँ मान्छेलाई अझै राम्रो सुविधा हुन्थ्यो भन्ने मलाई लाग्छ। हाम्रो आज कालिम्पोङ डिस्ट्रिक्ट पुलिसको तत्त्वावधानमा कालिम्पोङ पुलिस स्टेसनबाट चाहिँ हामीले एउटा पुलिस स्टेसन बुथ हामीले आज दिन सुरु गऱ्यौँ, जसमा एउटा जोइन्ट भेन्चर भनौँ न, एउटा जोइन्ट भेन्चर आज चालक महासङ्घसँग मिलेर हामीले गर्दैछौँ। हामी यसमा रेड क्रस पनि सम्मिलित छ, अन्तर्गत यहाँनिर सेन्ट फिलोमिना स्कुल एसोसिएसन पनि सम्मिलित छ। अन्त हाम्रो मूल उद्देश्य आजको चाहिँ प्रोग्रामको मूल उद्देश्य चाहिँ अब हाम्रो यो कोरोना भाइरस जुन चाहिँ अब अहिले जल्दो बल्दो अहिले एउटा इस्यु छ एउटा हाम्रो त्यसलाई त्यसमा मद्दनजर राख्दै चाहिँ हामीले आज यो प्रोग्राम पाएको थियौँ। हाम्रो चालक महासङ्घका महेन्द्र भाइले अगावै भनिसक्नु भयो अनि पेसेन्जर्सहरू जहाँ जहाँ जानुहुँदैछ उहाँहरूलाई हामीले सेन्ट फिलोमिना स्कुल एसोसिएसनको तर्फबाट मास्क वितरण पनि गरिदिँदैछ। सँगसँगै हामी कालिम्पोङ डिस्ट्रिक्ट पुलिस रेड क्रसबाट हामी पाम्प्लेट्स हामी पेसेन्जर्सहरूलाई अवेर गर्नु लागि हामी मार्दैछौँ। एउटा सानो एउटा हाम्रो जमर्को हो हाम्रो सबैजना मिलेर हामीले गर्दैछौँ, एउटा अवेरनेस हामीले फैलाउँदैछौँ। हामीले मेन हाम्रो उद्देश्य नै त्यही नै हो कि हामी एउटा कोरोना भाइरस कति हामी कति हामी जागरुकता हुन सक्छौँ हामी भन्ने धेरै लिएर नै हामीले आजको प्रोग्राम हामीले राखेका थियौँ। आजको प्रोग्राम चाहिँ नेसनल हाइवे सेतीझोडा हाम्रो कालिम्पोङ थानाको अन्डरमा पर्ने एउटा जुरिस्डिक्सन हाम्रो सेतीझोडामा चाहिँ हामीले यो प्रोग्राम आज राखेका छौँ। यो कोरोना भाइरसको विषयमा धेरै नै मान्छेलाई अफवाहहरू फैलिरहेको छ अनि यो अफवाहहरूलाई ध्यानमा राख्दै हाम्रो विशेष गरेर कालिम्पोङ चालक महासङ्घ अधीनस्थ सन्त फिलोमिना चालक एसोसिएसनले चाहिँ 1000 मास्क उहाँहरूले आफ्नै बलबुतामा ल्याएको थियो र त्यसलाई बाँड्नुको लागि हामीले डिस्ट्रिब्युट गर्नुको लागि विशेष गरेर हामीले फोकस गऱ्यौँ। हामीले एनजेपी जाने गाडी पेसेन्जरलाई अनि बागडोग्रा जाने गाडी पेसेन्जरलाई त्यसरी नै बोर्डर एरियातिर जाने गाडी पेसेन्जरलाई चाहिँ हामीले विशेष गरेर मास्क वितरण गऱ्यौँ। त्यो सँगसँगै कालिम्पोङ डिस्ट्रिक्ट रेड क्रसद्वारा पाम्प्लेट वितरण गरिएको थियो, उहाँहरूले पठाइदिनु भएको थियो। त्यसरी नै कालिम्पोङ डिस्ट्रिक्ट पुलिसद्वारा पनि एउटा पाम्प्लेट थियो जसले चाहिँ जनसचेतना कार्यक्रमलाई थप टेवा दिनुको लागि र कुन कुन कुरोबाट बाँच्नुपर्ने कोरोना भाइरसमा र कुन कुन अफवाहमा नफैलिनुपर्ने यो प्राप्त जानकारी पनि विस्तृत जानकारी पनि आज हामीले आम पेसेन्जरलाई अनि यात्रीहरूलाई दिने चाहिँ हामीले आज चाँजो मिलायौँ। त्यसमा विशेष गरेर कालिम्पोङ डिस्ट्रिक्ट पुलिसबाट प्रवीण सर आउनुभएको छ भनेदेखि कालिम्पोङ चालक महासङ्घबाट म स्वयं अनि कालिम्पोङ सन्त फिलोमिना चालक सङ्गठनका प्रेसिडेन्ट सेक्रेटरी अनि झन्डै 40 जना उहाँका सदस्यहरू पनि आज यहाँ आएका।